नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले व्यवस्थापिका संसदका एकजना सांसदलाई आमन्त्रण गर्ने गर्छौं र उहाँसँग मुलुकको पछिल्लो राजनीति र मुलुकको विकासमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौं। आज हामीले नेपाली कांग्रेसका सांसद सकलदेव सुतियारसँग छलफल गर्दैछौं। कांग्रेसले सकलदेव सुतियारलाई मनोनित गरेर संविधान सभामा पुर्याएको हो। अहिले व्यवस्थापिका संसदमा उहाँ सक्रिय हुनुहुन्छ। सुनसरीबाट राजनीति सप्तरीबाट राजनीति गर्नुभएका सकलदेव सुतियारसँग तपाई पनि छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4005 माफ गर्नुहोला, आज हामीसँग नयाँ नम्बर छ। पुरानो नम्बर बिग्रिएका कारण 4440 नयाँ नम्बर हो यो। 4440 मा तपाईले फोन गर्न सक्नुहुन्छ। हामीसँग कांग्रेस सांसद सकलदेव सुतियार छलफलका लागि आउँदै हुनुहुन्छ। तपाईले उहाँसँगको छलफलमा सहभागिता जनाउन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4440 मा फोन गर्न सक्नुहुन्छ। मा फोन गर्नका लागि हामी आग्रह गर्छौँ। तैपनि प्राविधिक मित्र बुकेशजीले मलाई केही संकेत गर्नुभएको छ, फोनमा केही गडबडी भएको रहेछ भने हामी तपाईलाई फेरि खबर गर्नेछौँ। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ कांग्रेस सांसद सकलदेव सुतियार। उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। अब जिल्लाको महाधिवेशन सकाएर आउनु भएको छ। हजुर, कांग्रेसभित्र महाधिवेशन प्रतिनिधि भएर आउनु अथवा महाधिवेशन सदस्य बनेर आउनु निकै ठूलो महत्त्वको विषय मानिएको छ र महाधिवेशन प्रतिनिधि बन्नका लागि पनि 4-5 लाखदेखि 15 लाखसम्म खर्च गर्नुपर्ने स्थिति आयो भन्छन् कांग्रेस कार्यकर्ताहरू। तपाईको जिल्ला कस्तो रह्यो? तपाईको विवादित नै बन्यो तपाईको जिल्ला पनि, तर आर्थिक लेनदेनका हिसाबबाट कतिको खर्च गर्नु पर्यो महाधिवेशन प्रतिनिधि बन्नका लागि, महाधिवेशन सदस्य बन्नका लागि? होइन, यसो भयो ठाकुर सर, जति चाहिने बाहिरबाट हल्ला सुनिन्छ त्यो हामी चाहिने धेरै जसो गाविसहरू हाम्रो चाहिने निर्विरोध नै निर्वाचित गरियो, हामी सहमतिमा नै ल्यायौँ। अलि फ्याटफुट कता कता अलिकति झमेला पनि नभएको होइन र यहाँले भने जस्तै आर्थिक लेनदेन पनि ठाउँ ठाउँमा नभएको होइन, तर जुन मात्रामा सुनिन्छ त्यस किसिमको त्यस्तो गतिविधि खासै त्यस किसिमको 15 लाखको ठाउँमा 10 लाख भयो होला। होइन, त्यति मात्राको चाहिने खर्च त मेरो नलेजमा त छैन। अब त्यो चाहिने त्यसरी भएको हो भने त्यो पार्टीको हित विपरीतको कुरा हो र पार्टीको यस्तो एउटा चुनाव पनि नभनौँ न ठाकुरजी, अधिवेशनमा यो किसिमको क्रियाकलाप भएको रहेछ भने त्यो राम्रो क्रियाकलाप होइन। अब संविधान जारी पछि पहिलो पटक पुग्नुभयो आफ्नो जिल्लामा? होइन, संविधान जारी भएपछि संविधान जारी भएपछि त मैले मेरो एकचोटि आमा बिरामी भएर पनि पुगेका थिएँ म। त्यो त्यतिखेर मैले स्पष्ट भन्नु पर्दा पुलिसको स्काउटिङमा पुगेँ म त चाहिने 2 बजे रातितिर। आमा बिरामी हुनुहुन्थ्यो, बिरामी आमालाई भेट्न प्रहरीको स्कटिङमा लुकेर राति 2 बजे पुग्नुभयो। के अपराध गर्नुभयो मान्यज्यू तपाईले? होइन, अब यहाँ यसो छ के अपराध भन्दा पनि के हुँदो रहेछ भने त्यो परिस्थितिलाई बुझ्नु पर्यो, किनभने मधेस आन्दोलन चलिरहेको थियो। अब त्यो आन्दोलनको बेला चाहिने कहिलेकाहीँ चाहिने जिम्मेवारीपूर्वक चाहिने प्रस्तुत नहुँदाखेरि विभिन्न किसिम खाले घटना दुर्घटना हुन सक्ने सम्भावना भएको हुनाले र हामीलाई त्यसै किसिमको चाहिने निर्देशन पनि भएको हुनाले हामीले चाहिने सेक्युरिटीको हिसाबले चाहिने तपाईको त्यो बढी कन्सस भएर हिँडेको मात्रै हो। संविधान जारी गर्नु मधेसका नजरमा तपाईहरु अपराधी त होइन नि? होइन, मधेस त्यस किसिमले त मैले कहिले पनि लिएको छैन। मधेस केही चाहिने असन्तुष्टि थियो, त्यसमाथिको आक्रोश थियो।
संविधान मधेसका पक्षमा थिएन हो? होइन, संविधान समग्रमा हेर्दाखेरि के हुन्छ भने तपाईँको संसदको बनौट र हरेक कुरा हेर्दाखेरि एउटा तपाईँको सम्झौताको दस्तावेज भएकोले सबै कुरा त्यहाँको पनि समेटिएको छैन र सबै कुरा त्यहाँको पनि छुटेको छैन। त्यसकारण केही असन्तुष्टिहरू थियो, त्यसलाई चाहिँ नि त्यसको लागि आन्दोलन भइरहेको थियो र आन्दोलन हुँदाखेरि त तपाईँको अलि सावधानी बर्तनु त स्वाभाविकै कुरा पनि। तर आन्दोलन पनि संविधान जलाउने, च्यात्ने, तपाईँहरूलाई जिल्लामा जान नदिने, काङ्ग्रेस एमाले माओवादीका घर जलाउने, त्यो ढङ्गको आन्दोलन भनेको त गम्भीरै होला नि, होइन? होइन, चाहिने त्यो चाहिने हामीले पनि विभिन्न बेलामा उहाँहरूलाई आग्रह पनि गरिया थिए। अब आन्दोलनको बेलामा के अलिकति अप्रिय घटनाहरू भएको हो, मतलब जतिखेर तपाईँको चाहिँ सरकार पक्षबाट पनि अलिकति दमन पनि भएको हो, हामीले संसदमा पनि आवाज उठाएको हो र आन्दोलनकारी पक्षबाट पनि गलत क्रियाकलापहरू त्यति बेला नभएको होइन र त्यस किसिमले चाहिने गर्न नहुने हो भन्ने हाम्रो मान्यता हो। जस्तो अब चाहिँ आन्दोलन अलि साम्य भएको हो? होइन, आन्दोलन त अहिले पुरै साम्य भएको छ। हामी चाहिँ तर आन्दोलन रोकिएको छैन भन्दै छ नि त मोर्चाले त। होइन, हामी चाहिने त अब भोलि के होला त्यो त मैले अहिले नै अनुमान गर्न सकिँदैन, तर हामी अधिवेशनमा हुँदाखेरि जस्तै 7 तारिखकै कुरा गर्दा हामी पुरै फ्री घुमिया हो, फ्री चाहिने आफ्नो चाहिने कार्यकर्ताहरू हामी चाहिने सबै ठाउँमा पुगेका छौँ। गजब है, आफ्नो जिल्लामा आनन्दले घुम्न पाउँदा त गजबै लाग्यो होला। गजबै लाग्यो, त्यो सही कुरा हो। त्यसमा हामीलाई कतै पनि कुनै बाधा विघ्न भएन। जिल्लामा घुम्न पाउँदा यत्रो गर्व गर्नुपर्ने दिन आए। कस्तो संविधान जारी गराउनु भयो? होइन, त्यो बेला बखतको कुरा हो नि त ठाकुरजी। कहिलेकाहीँ यस्तो परिस्थिति हुँदो रहेछ जब असमझदारी बढ्छ त्यसलाई सम्बोधन गरेर लैजान सक्नुपर्छ। कहिलेकाहीँ यस्तो किसिमका दिनहरू आउँदो रहेछ। मधेसको आन्दोलनलाई हेर्ने तपाईँको दृष्टिकोण के छ? होइन, मैले हेर्नुहोस् के हुन्छ भने नेपाली काङ्ग्रेसकै त्यतिखेर सरकार हुँदाखेरि जस्तै तपाईँले समानुपातिक समावेशीको कुरा थियो, तपाईँ जनसङ्ख्याको आधार प्लस भूगोललाई हेरिकन ती कुराहरू त हामी त पटक पटक संसदमा नेपाली काङ्ग्रेसले उठाएकै हो नि, त्यतिखेरै सम्बोधन गरेर जानु पर्थ्यो, जुन चाहिने अलिकति ढिलो भयो। तैपनि अब माग सम्बोधन भइसक्यो, त्यो कुरा आइसक्यो। त्यसकारण मैले अघि नै भने परिस्थिति बस कहिलेकाहीँ त्यस्तो हुन्छ। अब अहिले मधेसका चाहिने आन्दोलनकारी शक्तिहरूले पनि यो कुराहरूलाई महसुस गरिरहेछ। अब प्रधानमन्त्री दिल्ली गएर आउनु भएको छ, यसकारण पनि अब मधेसवादी दलहरू चुप लाग्छन् कि भन्ने हो कि केही? होइन, यस्तो हो क्या ठाकुरजी, मेरो एउटा के मान्यता हो भने आफ्नो देशभित्रको समस्या देशभित्रै समाधान गर्न सक्नुपर्छ र विदेशीसँग त हाम्रो जुनसुकै भारत हो, चीन हो या जुनसुकै कन्ट्रीसँग हाम्रो सुमधुर सम्बन्ध हुनुपर्छ र त्यसकारण चाहिने अब प्रधानमन्त्रीजी भारत गएर आयो त्यसकारण शान्त हुन्छ भन्ने मान्यता त म राख्दैन। के हुन्छ भने हाम्रो एउटा छिमेकीको नाताले चासो हुनु त्यो आफ्नो ठाउँमा छ, तर घरभित्रको समस्या त सरकार पक्षले पनि र आन्दोलनकारी पक्षले पनि यही बसेर समाधान गर्न सक्ने हैसियत राख्नु पर्छ। जस्तो नि मानिज्यू, अब विशेष गरी अब मधेसको आन्दोलन चाहिँ सीमाङ्कन र नागरिकतामा बढी केन्द्रित जस्तो देखियो। हजुर, संविधानले यी दुईवटै विषयमा गरेको चाहिँ के छ? होइन, यसो नागरिकताको विषयमा चाहिने गलत इन्टरप्रिटेसन भएको रहेछ। मैले आफू बुझ्दासम्म नागरिकतामा कुनै त्यस्तो किसिमको समस्या मलाई लाग्दैन, किन भन्दाखेरि त्यो जुन विश्वव्यापी मान्यता अनुसार नै भएको रहेछ। त्यसमा चाहिने अब कसैको व्यक्तिगत बढी चासो होला त्यो आफ्नो ठाउँमा छ र मैले सीमाङ्कनको विषयमा बोल्नु पर्दा यहाँ ठाकुरजीले नै लिनुभएको अन्तर्वार्तामा पनि मैले आम हाम्रा दिदीबहिनी दाजुभाइलाई निवेदन मैले के गरिया थिएँ भने त्यो नेताहरू बसेर चिरफार गर्ने विषय होइन, त्यो त विषयको ज्ञान भएको व्यक्तिहरू राखेर गर्नुपर्ने विषय हो। हजुर हजुर, आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ।
हामी कार्यक्रम श्रोतासँग सांसदमा छौं। कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले कांग्रेस सांसद शकलदेव सुतिहारसँग छलफल गरिराखेका छौं। शकलदेव सुतिहारलाई कांग्रेसले मनोनित गरेर व्यवस्थापिका संसदमा पुर्याएको छ। तपाई पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 44 40 415 मा फोन गर्न सक्नुहुन्छ। 44 40 415 मा तपाईले फोन गरेर आजका हाम्रा अतिथि कांग्रेस सांसद शकलदेव सुतिहारसँगको छलफलमा सहभागी हुन सक्नुहुनेछ। हाम्रो यो टेलिफोन नम्बर नयाँ हो, 44 40 415 मा तपाईले फोन गर्न सक्नुहुनेछ। मानिज्यू, अब अलिकति नागरिकताको विषयमाथि चर्चा गरौँ। हामीसँग संघीय समाजवादी फोरम नेपालका एकजना सांसद उषा यादवको नागरिकता सम्बन्धीको एउटा अभिव्यक्ति छ। त्यो अभिव्यक्ति तपाईलाई सुनाउँछु। म आफ्नै उदाहरण दिँदैछु तपाईलाई। मेरो विवाह चाहिँ 1980 में भयो है। म चाहिँ इन्डियाको छोरी, दरभंगामा म जन्मेको, अनि मेरो विवाह चाहिँ सिराहामा भयो। मैले चाहिँ वैवाहिक अंगीकृत नागरिकता पाएँ है। मेरो श्रीमान चाहिँ वंशज हुनुहुन्छ अनि मेरो तीनजना बच्चाहरूले वंशज पायो। तर अबको अहिलेको संविधानमा यो चाहिँ आमा चाहिँ अंगीकृत नागरिकता हुनाले गर्दा उसको छोराछोरीले वंशज नपाउने। तपाईले गलत व्याख्या गर्नुभयो। हजुर मान्यज्यू, हजुर के भन्नुहुन्छ तपाई? होइन, ती यहाँले नै भनिसक्नुभयो गलत व्याख्या होइन, मैले भन्नु त भिन्न कुरा हो, तपाईले भन्नु। यहाँ सुन्नु न सर, मेरो पनि त 84 मा मेरो मिसेज पनि इन्डियाकै हो। मेरो पनि त 2टा छोराछोरीले पाइसक्यो। त्यस्तो केही छैन। आमा बुवा नेपाली नागरिक हो भने त्यो वंशजको नाताले अब संयोगले तपाईको ससुराली पनि इन्डियामा, हजुर, उषाजीको माइती इन्डियामा, हजुर, उषाजीले हाकी के भन्नुभयो भने अघिल्लो संविधानले अंगीकृत आमाका सन्तानलाई वंशजको नागरिकता दिने भनेको थियो, अहिलेकोले नदिने भनेको छ, व्यवस्था गरेको छ भन्नुभयो। यही कुरा उहाँले त्यत्रो एउटा सांसद जस्तो मान्छेले यसरी भ्रमपूर्ण कुरा गर्नुभयो भने तपाई पनि मधेसबाट राजनीति गर्ने, तराईबाट राजनीति गर्ने मान्छे, तपाईले आफूले बनाएको संविधानका बारे यस्ता भ्रमहरू छरिरहँदा किन जान नसक्नु भयो नागरिकका बीचमा? होइन होइन, त्यतिखेर जान नसक्या सुन्नुहोस् के हुन्छ भने नि ठाकुर सर, कसैले चाहिने अपव्याख्या गर्छ, त्यो राम्रोसँग पढ्दैन, त्यो राम्रोसँग बुझ्दैन अनि बोलिहाल्छ, त्यसको पछाडि लाग्ने होइन। त्यसको पछाडि तपाई पो लाग्नुहुन्न त। सिङ्गो मधेस लाग्यो, हेर्नुहोस् त, गरिब नागरिकहरूले खाना छोडेर काम गर्न छोडेर लागे, मान्छे मरे, अनि कुरालाई यही रोके। त्यो सिङ्गो मधेस लागेको होइन के। तपाई यसो भन्नुहुन्छ, तपाई आफै गाउँ घर जान सक्नुहुँदैन? अनि त्यो त एउटा आन्दोलनको आग हो, त्यो त्यसकारण त्यो सिङ्गो मधेस लागेको होइन। सिङ्गो मधेस थिएन, झुण्ड थियो, एउटा समूह थियो भने किन तपाईहरूले गलत प्रचार गर्नेलाई कारबाही गर्न नसके? अब त्यो त सरकारको काम हो। सरकारमा तपाईकै पार्टी पनि थियो क्या? संसदले कारबाही गर्ने होइन ठाकुरजी, त्यो त नेपाल सरकारको काम हो। त्यसरी नपन्छिदिनुस् न, तपाईकै पार्टीको नेतृत्वको बखत आन्दोलन सुरु भयो होइन र? होइन, ठिक छ, त्यो मैले कहाँ चाहिने त्यति बेलाको कुरा एउटा फरक दृष्टि थियो। संविधानमा नागरिकता सम्बन्धी केही गलत प्रचारहरू भएको हो, त्यस्तो केही पनि होइन। त्यो त मेरो के सल्लाह र सुझाव हुन्छ, उहाँहरूले राम्रोसँग संविधान पढिदिनु पर्यो अनि आफै छर्लङ्ग हुन्छ। पढ्नु पर्यो राम्रोसँग, कसैले सुनेर कसैले भनेको भरमा लाग्नु हुँदैन। हजुर, आदरणीय श्रोता, इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा छौं। कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले कांग्रेस सांसद शकलदेव सुतिहारसँग छलफल गरिराखेका छौं। तपाई पनि उहाँसँगको छलफलमा सहभागिता जनाउन चाहनुहुन्छ भने 44 40 415 मा तपाईले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् त, कहाँबाट को बोल्नुभयो? घनश्याम खतिवडाजी, भन्नुहोस् त, तपाईको आवाज राम्रोसँग सुनिएको छैन। घनश्याम खड्गाजी भन्नुहोस्। आज सांसद जनता कुरा कार्यक्रम नि तपाईले कार्यक्रम सुन्न भ्याउनु भएको छैन। अर्को श्रोताको प्रश्न लिन्छौँ हामी। को बोल्दै हुनुहुन्छ? कहाँबाट? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। 44 40 415 मा तपाईले फोन गर्न सक्नुहुन्छ। हामीसँग नेपाली कांग्रेसका सांसद शकलदेव सुतिहार छलफलका लागि हुनुहुन्छ।
कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार अतिथिज्यू, म गंगा प्रसाद शर्मा नेपाली। हजुर नमस्कार। म के भन्न चाहन्छु भने तपाईँको महाधिवेशनको कुराहरू, पार्टीको महाधिवेशनमा हुनुहुन्छ तपाईँहरू, यो खर्चिलो भड्किलो गुट उपगुट सिर्जना गर्ने, विदेशी दावेदारी गर्नेको दौड छ। यस्तो अवस्थामा कस्तो खालको प्रजातान्त्रिक व्यवस्था स्थापना होला पार्टीभित्रै संयमित नभएपछि? जवाफ दिनुहोस्। यहाँको प्रश्न एकदम जायज छ, तर के हुँदो रहेछ भने त्यो प्रजातन्त्रमा जब तपाईँको अधिवेशन या कुनै जब नेतृत्वको छनौटको कुरा हुन्छ नि, त्यति बेलासम्मको लागि गुट र उपगुट हुन्छ। र यहाँले जहाँसम्म खर्चिलो भड्किलो त्यो कदापि हुनु हुँदैन। त्यो चाहिने त्यो यदि भएको हो भने त्यो गलत हो, त्यसरी हुनु हुँदैन। चुनावको बेला, अधिवेशनको बेला सामान्य गुप हुनु चाहिने, त्यो प्रजातन्त्रमा त्यसलाई चाहिने अस्वाभाविक मान्नु हुँदैन। अब नि मान्यज्यू, हुन त प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले राजकीय सम्मान दिएको छ, रातो कार्पेट ओछाएर गजबको सम्मान दिएको छ। यो बेला नेपाल भारतको सम्बन्धका बारे चुस्सकै बोल्नु पनि अपराध होला जस्तो हुँदैछ। त्यति महत्त्वपूर्ण सम्मान पाएर प्रधानमन्त्री फर्किएका छन्। फेरि पनि तपाईँ आफै पनि त्यो विषयसँग सम्बन्धित हुनुहुन्छ, तपाईँको ससुराली भारतमा छ। सबै मुलुकको आफ्नो ढङ्गैको आफ्नै किसिमको कानुन हुन्छ। अब अहिले नेपाली चेली विवाह गरेर बाहिर गइन् र उनका श्रीमानले उनलाई छोडिदियो र उनीबाट जन्मेका 1 जना 2 जना 5 जना 7 जना जति भए पनि तिनलाई नेपाली नागरिकता दिनुपर्छ भन्ने विषयले विवाद उत्पन्न गराएको छ। गर्नुपर्ने के हो? देशले आफ्ना नागरिकलाई कस्तो व्यवहार गर्नुपर्छ, आफ्नो भित्रको कानुन कस्तो बनाउनुपर्छ, के भन्नुहुन्छ तपाईँ? होइन, यहाँले जुन प्रश्न उठाउनु भयो नि, त्यसमा मैले के छ भन्दाखेरि त्यो त उसमा हाम्रो संविधानमा पनि प्रावधान भएकै हो नि। अब जब कसैले नेपाली नागरिकता त्याग गरेर बाहिर जान्छ भने अब त्यसको अब बुवा र आमाको कुरा आयो। अब बुवा चाहिने यतै छ, त्यसबाट जन्मेको सन्तानको चाहिने नागरिकताको विषयमा त नेपाल सरकारले स्पष्ट रूपले व्याख्या गर्नुपर्छ। वंशजको नागरिकता दिने भने नि त, जस्तै तपाईँ त्यसको उदाहरण हुनुहुन्छ। तपाईँ वंशजको नागरिक हुनुहुन्छ, तपाईँको पत्नी भारतीय हुनुहुन्छ, अङ्गीकृत नागरिकता पाउनु भएको छ, तर तपाईँका छोराछोरीले वंशजको नागरिकता पायो। हजुर होइन? हजुर। अब यहाँ त मानौँ न नेपाली चेलीको विवाह भएर, अब अहिले भारतको पनि कुरा नगरौँ, अहिले भारत र नेपालका बीचका वैवाहिक सम्बन्ध बढी हुने भावहरू यो बढी चर्चामा आयो। बाहिर अन्यत्र कतै गइन्, विदेशी मुलुकमा गइन्, उनले 5 वटा सन्तान जन्माइन्, उनका श्रीमानले उनीसँग सम्बन्ध विच्छेद गर्यो। अब त्यो चाहिँ बाहिर कि नेपालभित्र सन्तान जन्माएर गएको बाहिर हो कि बाहिर गएर सन्तान जन्माएर? विवाह गरेपछि त बाहिरै गयो होली नि त। सन्तान जन्माएर बाहिर गयो, बाहिरै सन्तान जन्मायो होली नि त, आफ्नै घर विवाहको घरमा जन्माइन्, उता जन्माइन्, मानुस बेलायतमा जन्माइन्। अब के गर्ने? अब त त्यहाँ अब यसो छ नि त, अहिलेको विवाद यो हो नि, होइन? होइन त, बेलायतमा जन्मायो बच्चा भने त्यो त उनीहरूको नियम अनुसार त उसले उता नागरिकता पाउँछ। अब उनी नेपाल आउन चाहन्छन् सन्तान बोकेर। होइन त, त्यहाँ छ नि त तपाईँको चाहिने फेरि प्रत्याग गरेर आएको खण्डमा कति वर्ष उनका छोराछोरीले पाउने कि नपाउने? अब त्यसको सबै ऊ गरेर आएपछि त यहाँकै नागरिकता उसले सबै त्याग गरेर उताको यता आएर नागरिकता लियो भने त छोराछोरीले किन नपाउने? अनि अहिलेको अर्को विषय, अर्को विवाद, हजुर, ज्वाइँले पनि नागरिकता पाउनुपर्छ भन्ने कुरा पनि छ नि, होइन? के रे? ज्वाइँ मानौ तपाईँको छोरी भारतमा कतै विवाह गरिदिनु भयो, हजुर, अब तपाईँले आफ्नो ज्वाइँलाई पनि नेपाली बनाउन चाहनुहुन्छ, त्यसको सर्टेन क्राइटेरिया त राखेकै छ नि त संविधानमा ठाकुरजी। अब त्यो अङ्गीकृतको एउटा प्रोसेस भिन्न होला, तर सजिलो गरी नागरिकता दिनुपर्छ भन्ने जुन आवाज आइराखेको छ। नागरिकता भने जस्तो विषय चाहिने नि ठाकुरजी, नागरिक भन्ने विषय देश पर त्यो चाहिने सजिलो काट्ने र सजिलै दिइहाल्ने भन्ने विषय पनि होइन। नागरिकता दिने हामी कहाँ जति सजिलो गरी नागरिकता संसारका कुन देशमा पाइन्छ होला? मलाई त त्यस्तो कतै त्यसरी जान बित्तिकै नागरिकता पाइहाल्ने, तर हामी कहाँ त पाइन्छ नि। जस्तै त्यही भारतमै पनि अङ्गीकृत नागरिकता, वैवाहिक महिलाले अङ्गीकृत नागरिकता प्राप्त गर्नका लागि 5 वर्ष लामो समय गुजार्नु पर्छ। नागरिकता जस्तो विषय, तर हामी कहाँ त विवाह गर्यो भोलिपल्ट नागरिकता पाइगयो हो या होइन। त्यसकारण जब धेरै सजिलो हुँदाखेरि, अब जब प्रावधानहरू अलिकति त्यसलाई चाहिने मोडिफाई गरेर राख्दाखेरि मान्छेलाई
त्यो एउटा उखान खाइ पाएको चिज चाहिने काटियो भने अलि गाह्रो मान्दो रहेछ नि, त्यस किसिमले भएको। तर नागरिकता जस्तो सेन्सिटिभ विषयलाई चाहिने धेरै सोच समझ गरेरै राख्नुपर्छ, त्यसलाई चाहिने जथाभावी गर्नु पनि हुँदैन। अब तपाईहरुले अहिले संविधानमा जथाभावी गर्नु भएको छ कि छैन? होइन, त्यस किसिमको त्यस्ता केही पनि छैन त्यस्तो कुरा। जस्तै तपाईँको त्यो ज्वाइँको कुरा तपाईँले उठाउनु भयो, त्यहाँ प्रावधान थियो नि, इभेन पहिला त जस्तै 15 वर्षसम्म 10 वर्षसम्म यस्ता कुराहरू राखिया थियो, त्यसमा छलफल हुँदै थियो। ज्वाइँलाई पनि दिने, त्यसको त्यो फेरि सर्टेन क्राइटेरिया हुन्छ नि, सर्टेन टाइम नेपालमा बस्नु पर्यो, ती क्राइटेरियाहरू भित्र पर्यो भने पछि नागरिकता पाउँछ। आउन बित्तिकै त कहाँबाट नागरिकता दिन्छ? हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् न। नमस्कार, म त्रिलोकी सिंह दुबईबाट, सप्तरी दुबईबाट। हजुर सप्तरीबाट भन्नुहोस्। म संसदीय नमस्कार। नमस्कार। म के भन्न चाहन्छु भने आम जनताको लागि संविधान बनेको छ होइन, सबै जनताको लागि। अनि जनताहरूले संविधान पाउन अधिकार छ कि छैन? यदि छ भने सबै जनताहरू के पढेको छ संविधान, आम जनताहरू बताइदिनु। हजुर प्रश्न बुझ्नुभयो? यो सुनिएन ठाकुर सर। उहाँको आशय के हो भने संविधान सबै नागरिकले पढ्न पाएनन् नि त। तपाईले संविधान राम्रो छ भनिरहनु भएको छ, संविधान कम्तीमा नागरिकले पढ्न पाएका हुन्थे भने अघि उषा यादवजीले जसरी गलत व्याख्या गर्नुभयो, नेता स्वयं गएर नागरिकका अगाडि, गरिबका अगाडि गलत व्याख्या गर्न पाउँदैनथे। संविधान पढाउनु पनि त सक्नु पर्यो नि त तपाईहरुले भन्नुहुन्छ। होइन, त्यो चाहिने मैले पनि यो कुरा चाहिने 100% उहाँले गरेको प्रश्न चाहिने जायज हो। त्यसमा चाहिने सरकार पक्षको कमजोरी भएकै हो, त्यतिखेर पनि हामीले आवाज उठाएकै पनि हो कि जानुपर्छ जनताको बीचमा। आन्दोलन भए तापनि जनताको बीचमा गएर हामीले यो चाहिने संविधान जनजनमा बुझाउन सक्नुपर्छ। त्यो पक्षबाट कमजोरी भएकै हो ठाकुरजी। हजुर फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, म श्याम खतिवडा संसदीयबाट। सभासदज्यू नमस्ते। नमस्कार। नमस्कार। सबभन्दा ठुलो कुरो के हो भने आफ्नो राष्ट्र हो होइन, त्यसमा संविधान बनेको छ, हामी सबै खुसी छौँ। र सबभन्दा पहिलो कुरो के भने भारतीयले जहिले पनि आफ्नो पराकाष्ठ नागेर जहिले पनि हामीमाथि थिचोमिचो गरेको छ। किन भनेदेखि रघुवर प्रसाद सिंहले है ग्रामीण मन्त्री हुनुहुन्थ्यो, उहाँले के भन्नु भने काठमाडौँलाई हामी करोडौँ भारतीय नागरिकले हामीले घेरेर मधेसवादी दलका चाहिँ मागहरू चाहिँ हामी पुरा गर्न लगाउँछौँ भनेर धम्की दिनुभएको थियो। यसबारेमा नेपाली काङ्ग्रेसकै धारणा बताइदिनुहोस् न मलाई। होइन, यसमा यहाँले उठाएको प्रश्नमा मेरो के चाहिने यहाँलाई अनुरोध छ भने आफ्नो घरभित्र जब हामी अरूलाई बढी चलखेल गर्न दिन्छौँ त्यसका नतिजाहरू यो हो। र यस्तो कुराहरू यदि कसैले बोलेको छ भने त्यो चाहिने नेपाली जनतालाई सही हुँदैन, त्यो राम्रो कुरा पनि होइन। एउटा सोभरेन कन्ट्रीमाथि कुनै पनि देशले चाहिने यस किसिमको वक्तव्य दिन सुहाउँदैन, त्यो मैले मान्यता राख्छु। तर साथसाथै मैले यो पनि भन्न के चाहन्छु भने यो कतिपय हाम्रै कमजोरीले गर्दा पनि अरूले चाहिने जथाभावी बोल्न पाएको छ। त्यो आफ्नो कमजोरी हामीले पनि सच्याउन सक्नुपर्छ। आफ्नो देशभित्रको समस्या हामीले आफै समाधान गर्न सक्नुपर्छ। हजुर आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा छौँ। हामीसँग काङ्ग्रेस सांसद सकलदेव सुतियार हुनुहुन्छ। 44 40 415 मा तपाईँले फोन गरेर उहाँसँगको छलफलमा सहभागिता जनाउन सक्नुहुनेछ। टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर। हजुर भन्नुहोस् न। म विष्णु सल्लागाई कुमारीघालबाट। सांसदज्यू नमस्कार। हेलो हजुर हानिज्यू, आवाज आइरहेको छैन सर। सांसदज्यू नमस्कार। नमस्कार। नमस्कार हजुर, अहिले जुन देशमा देखिएको जुन असहज परिस्थिति छ हजुर, यसमा तपाईँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ संसदमा। हजुर, संविधानमा नयाँ बनेको संविधानमा पनि यहाँले सही पनि गर्नुभयो। हजुर, तर अहिले उषा यादवको कुरो हाम्रा ठाकुरजीले त्यहाँ तपाईँको अगाडि राखि पनि सक्नुभयो। हजुर, यो सबै कुराहरूले गर्दा नेपालको तराई भन्ने भाग चाहिँ अब नेपालभित्र रहन सम्भव छ कि छैन,
छैन भन्ने कुरोहरू छर्लङ्ग दिन एकपछि अर्को गर्दै बलियो हुँदै गएको देखिन्छ। त्यसमा तपाईँलाई कस्तो लाग्छ? त्यो नेपालमै रहनुपर्छ कि पर्दैन? नेपालको भूमि हो कि होइन? हजुर हजुर भन्नुहोस् त। होइन, यसरी चाहिने आँती हाल्नुपर्ने केही कुरा होइन। कसैको अभिव्यक्ति के हुँदैमा त्यो नेपालभित्र रहन्छ कि रहँदैन यस्तो कुराहरूको कुनै तुक हुँदैन। त्यो व्यक्तिको विचार हो, त्यो नेपालभित्रै छ, नेपालभित्रै रहन्छ। त्यस्ता किसिमका कसैले चाहिने यस किसिमको चाहिने कुनै अप्रिय अभिव्यक्ति दियो भने त्यसको पछाडि लागेर हामी धेरै शङ्का उपशङ्कामा नजाउँ। त्यो सिङ्गो नेपाल हो, नेपालभित्रै तराई पनि छ, मधेस पनि छ। त्यसमा हामी चाहिने यस किसिमको चाहिने एकदम आवेशमा आएर त्यो के नहोला, के न भइहाल्छ भन्नेतिर नजाउँ। म यहाँलाई आग्रह गर्न चाहन्छु, यस्तो कुनै किसिमको चाहिने गतिविधि हुँदैन। म पनि तराईबाटै हो, म नेपाली काङ्ग्रेसको सांसद हो। सबैजना होइन, आन्दोलनको बेलामा कतिपय अप्रिय स्थितिहरू आउँछ, त्यसलाई हेरेर मात्रै हामीले आकलन गर्ने आँट्ने कुरा आउँदैन। हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् त, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर भन्नुहोस् त। म काठमाडौँबाट हो सर। भन्नुहोस्, को बोल्नुभयो, कहाँबाट को बोल्नुभयो? काठमाडौँबाट खगेन्द्र सुवेदी। प्रश्न राख्नुहोस्। नेपाली काङ्ग्रेसको सभासदलाई नमस्कार। नमस्कार नमस्कार। म खगेन्द्र सुवेदी हो, काठमाडौँबाट। हजुर सुवेदीजी भन्नुहोस्। हजुर, नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी। हजुर। अनि यो देशको संविधान बनाउनमा पनि अब सबैभन्दा महत्त्वपूर्ण जोड गर्नुपर्ने र गरेको पनि हो। हजुर। तर बिचमा तपाईँको यो संविधान जारी हुनु अगावै यो कैलाली टिकापुर घटनामा पनि तपाईँहरूको पार्टी आफ्नो पनि संलग्नता भएको भन्ने पनि सुनिएको थियो। अनि अब तराई मधेस आन्दोलनमा पनि तपाईँहरूको कोही नेताहरू कार्यकर्ताहरू सहभागी भएको पनि पाइएको भन्ने कुरोहरू यहाँ सञ्चार माध्यममा केही उसमा हामीले सुनिएको थियो र पनि मधेसका आन्दोलनकारीले लखेटिएको र आन्दोलनमा सहभागी हुन नदिएको भन्ने कुरा पनि सुनिएको थियो। यो सत्य हो कि होइन? जवाफ दिनुहोस् मानिज्यू। यसो छ सुवेदीजी, यहाँले उठाएको प्रश्नमा र यहाँले अघि नै भनिसक्नुभयो, नेपाली काङ्ग्रेस ठुलो पार्टीको हैसियतले अब के छ भन्दाखेरि यहाँले भनेको कुरा चाहिने धेरै ठाउँमा उठी पनि सकिया छ। पार्टीले पनि यो कुरालाई गम्भीरतापूर्वक लिएकै हो। अब यस्तो आन्दोलनको बेलामा फ्याटफुट अब को कहाँ केमा जान्छ त्यसलाई धेरै ठुलो महत्त्व दिइराखेर पनि काम हुँदैन। किन भन्दाखेरि अब देशभरि त्यो तराईतिर त्यत्रो आन्दोलन हुँदाखेरि अब कुन कुन पार्टीको को कहाँ गयो, कोही चाहिने प्रेसरले पनि गयो, कसको के मनमा थियो त्यतातिर हामी धेरै बढी केन्द्रित भएर काम लाग्दैन। जिम्मेवार कुनै व्यक्तिबाट त्यस्तो कुरा भए हो भने त्यसलाई पार्टीले गम्भीरतापूर्वक लिएको छ र लिनु पनि पर्छ। हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? म विश्वनाथ श्रेष्ठ सामाकुसीबाट। भन्नुहोस्। सांसद जोजलपा। जुजुलपा, मेरो सानो प्रश्न छ। हजुर। नेपालमा नागरिकता लिनको लागि यस्तो बिटी रियाल किन काटेको होला, जबकि नागरिकता लिनासाथ 20-22 हजारको ऋण पर्छ एउटा नेपालीको टाउकोमा? यो हुँदा हुँदै पनि त्यस्तो के रहस्य छ नेपालमा नागरिकता? यहाँलाई धन्यवाद दिन्छु, जवाफ दिनु होला मानिज्यू। होइन, यसो छ श्रेष्ठजी, कुरा के हो भन्ने मैले यहाँलाई भन्नुपर्दा त्यसमा चाहिने सरकार पक्ष बढी सचेत हुनुपर्छ। कसले के लिन खोजिया हो, के रियाल चुहाउन खोजिया हो त्यो होइन, होला केही डाइरेक्ट इन्डाइरेक्ट केही इन्ट्रेस्ट होला। त्यसमा त चाहिने हाम्रो सरकार पक्ष बढी जिम्मेवार भएर काम गर्नुपर्छ। त्यसमा कसले के लिन खोजेको त्यसको पछाडि परेर काम छैन के। हाम्रो चाहिने नियम कानुन हामीले दिने नदिने, कस्तालाई दिने त्यो क्राइटेरिया छ। त्यसमा कसैले चाहिने लिन खोज्दैमा दिनु हुँदैन भन्ने मैले मान्यता राख्छु। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो। हजुर भन्नुहोस्। हजुर नमस्ते, म दाबासीबाट मुकुन्द सुब्बाले।
अतिथिज्यू नमस्ते। नमस्कार नमस्कार। यहाँले भोलिको कुरा भन्न सकिँदैन भन्नुभयो होइन। मेरो विचारमा त राजनीतिले भोलिको होइन दशकौं पछिको भिजन राख्नुपर्छ, तब मात्रै राजनीति चल्छ, नभएदेखि देश चाहिँ भर्खालोमा जान्छ। मैले के को लागि भोलिको भन्न सक्दैन मैले भने भोलि चाहिँ तराईमा के हुन्छ भनेर भन्न सक्दैन भन्नुभएको थियो होइन। होइन अब यो चाहिँ भविष्यवाणी त के गर्ने, के हुन्छ भन्दाखेरि के विषयमा के हुन्छ होइन। राजनीतिज्ञले चाहिँ भोलिको होइन दशकौं पछिको चाहिँ भविष्यवाणी गर्नुपर्छ र तपाईको प्रश्न त स्पेसिफिक आउनु पर्यो नि। भोलि के विषयमा के हुन्छ भन्नु पर्यो नि। अर्को भन्नु हेलो हजुर अर्को भन्नुपर्दा चाहिँ तपाईहरुले चाहिँ देशलाई संहिता र धर्मनिरपेक्षतामा चाहिँ धकेलेर ठूलो गल्ती गर्नुभएको छ। त्यो भन्दा ठूलो गल्ती चाहिँ राष्ट्रको लागि अर्को कुनै हुनै सक्दैन मेरो चाहिँ विचारमा। धन्यवाद। के भन्नुहुन्छ यहाँले चाहिँ नि हामीले देशलाई संहिता र धर्मनिरपेक्षतामा धकेलेको होइन, यो चाहिँ नि आम जनताको माग हो। संहिता भनेको चाहिँ नि आवश्यकता हो, अहिले धकेलिएको होइन र प्रजातन्त्रमा सेकुलरिज्म हुन्छ त्यसमा चाहिँ नि मान्यज्यू अब आम नागरिकको माग भन्नुभयो, त्यो आम नागरिक तपाईकै खल्तीमा थिए कि पुष्पकमल दाहाल अथवा एमालेका कुनै नेताको खल्तीमा थिए अथवा तपाईका नेता कुनै कतैबाट कहीँबाट आएर उनीहरुको खल्तीमा थिए, ती नागरिक कहाँ थिए भने? हैन ठाकुरजी, जस्तै धर्मनिरपेक्षताको कुरा गर्यो नि, कहाँ कुन धर्मलाई कहाँ ब्यान्ड लगाएको छ र, कहाँ रोकिया छ त? यहीँनिर तपाईले जनमत संग्रह संकलन गर्न जाँदा धर्म गर्नुभयो भने अरु धर्मावलम्बीहरूलाई चोट पुग्दैन र? कहाँ कुन धर्मलाई रोकिया छ त? हामीले कसैलाई कतै पूजा गर्न रोकिया छ कि? हिन्दू धर्म सापेक्षी हुँदा पनि कहाँ कसलाई रोक्नु भएको थियो र? रोक्नु भएको थियो कसैलाई पनि रोकिया थिएन। त्यसमा चाहिँ नि हामी चाहिँ नि यही हुनुपर्छ। नागरिकको चाहना अनुसार गरेको भन्नुभयो रे कि नागरिकको चाहना कहाँ भेट्नु भएछ भनेर नि? होइन सुन्नुस् न, के भयो भन्दै होइन, अब यहाँले जुन कुरा प्रश्न उठाउनु भयो मैले अघि जहिले पनि भन्ने गरिया छु, यो संसदको बनोट अनुसार पनि धेरै कुरा कसैले चाहेर पनि भएन, धेरै कुरामा। त्यसकारण त तपाईले के छ भन्दाखेरि अलिकति असन्तुष्टिहरू पनि बढेको कारणहरू पनि त छन् नि त, तर त्यसलाई त हामीले सम्बोधन गर्दै जानु पर्यो नि, कुनै न कुनै निकास त दिनु पर्यो नि त। एउटै कुरामा अल्झिराख्यो भने त संविधान बन्न त सम्भव थिएन। फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि। को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर भन्नुहोस् त, को बोल्नु कहाँबाट? म कृष्णबहादुर छेत्री सिफलबाट बोल्दैछु। कृष्णजी भन्नुहोस् त, प्रश्न राख्नुहोस्। नमस्कार सांसदज्यू। नमस्कार नमस्कार सांसदज्यू, मेरो एउटा क्वेसन के छ भने हजुरलाई, हजुर मेरो घरमा एउटा थारू परिवार विस्थापित भएर बाह्रको छाता पिपराबाट आएर बसेको 25 वर्ष जति भयो हो। हजुर त उसको आमा जुन बच्चालाई नागरिकताको सवाल अहिले म गर्दैछु, उसको आमा म कहाँ बसेर कामसाम गरिरहेको छ र दुईटा बच्चाहरू म कहीँ जन्मेर सिफलमा अहिले नागरिकता लिने उमेरमा पुग्यो, 19-20 वर्ष। उसको बुवा चाहिँ बाहिर विदेशमा काम गर्छ, कोरियामा। मैले त्यो बच्चीलाई नागरिकता लिन पठाएँ। त जिल्लामा पुगेपछि के भन्छ भने तिमी यो जन्म दर्ता छैन, मैले जन्म दर्ता गर्नु मिल्दैन। यो चाहिँ त्यहाँको सचिवले छाता पिपरामा म जन्म दर्ता गर्न सक्दिनँ, तपाईँले काठमाडौँमा गर्नुहोस्। काठमाडौँमा मलाई भन्यो काठमाडौँमा मिल्दैन हजुर, तपाईँले जहाँ बाउ आमाको नागरिकता छ त्यहीँ जानुपर्छ। बाउको नागरिकता पनि लगेको छ, आमाको नागरिकता पनि लगेको छ। त्यो सचिवले यति दुःख दियो त्यो बच्चीलाई, त पहाडी जस्तो छ, तँलाई थारू बोल्नु पनि आउँदैन, त इन्डियाबाट आएको होला। पछि लास्टमा गएर उसले 3000 रुपियाँ लिएपछि चाहिँ जन्म दर्ता बल्ल बल्ल दिएर त्यो बच्चीले 6 दिन लगाएर चाहिँ नागरिकता लिएर आयो। अब यस्तो अवस्थामा के जन्म दर्ता दिन चाहिँ बाउ आमाको नागरिकता हुँदाहुँदै पनि त्यति गाह्रो पर्छ सचिवहरूलाई? होइन, यहाँले यो बडो दुःखद घटना हो यो चाहिँ नि। यसै कारण यसलाई चाहिँ नि यो चाहिँ नि यहाँले हेर्नुभयो, यहाँले नै भन्नुभयो कि 3000 दिएपछि दियो, यो चाहिँ नि सरासर गलत हो। त्यो चाहिँ नि त्यो जिम्मेवारीमा बसेको व्यक्तिको गैर जिम्मेवारीको कुरा हो र यसमा चाहिँ नि राज संयन्त्रले चाहिँ नि विशेष ध्यान पुर्याउनु पर्छ र पुर्याउनमा आग्रह गर्दछु। यस किसिमको दुःख चाहिँ नि आम नेपाली जनताले भोग्न नपरोस्। यसमा चाहिँ नि राज्य पक्ष चाहिँ नि सरकारी संयन्त्र चाहिँ नि
गम्भीरतापूर्वक यस्ता विषयहरूलाई लिनुपर्छ भन्ने मेरो मान्यज्यू। अब असली नागरिकलाई नागरिकता लिन यति गाह्रो, अब विदेशी नागरिकलाई विशेष गरी अब भारत खुला सिमानाको छिमेकी मुलुक भएका कारण भारतीय नागरिकहरू नेपालबाट नागरिकता लिन बढी लालायित हुन्छन्। ती अनेक कारणहरू होलान्। अब उनीहरूलाई चाहिँ 2-4 हजार बुझाएमा नागरिकता बेच्ने यो प्रवृत्तिलाई कहिले रोक्ने भने यसरी पनि देश बन्छ होइन। त्यसकारण के भयो भने नि ठाकुरजी, जुन संविधान जारी भयो त्यसपछि अलिकति असमझदारी, मैले त्यही कुरा निवेदन गर्न खोजेको हो कि के छ भन्दाखेरि यस्ता चिजहरूलाई, यस्ता गलत क्रियाकलापहरूलाई रोक्नै पर्छ जुनमा हाम्रो पक्ष यानी सरकारी पक्षमा त केही कमी कमजोरी भइरहेको छ। यस्ता कुराहरूमा चाहिँ विशेष गम्भीरतापूर्वक हेर्नुपर्छ। जस्तै यस्ता चलखेलहरू बन्द हुनै पर्छ। जस्तै जिल्ला जिल्लामा जिल्ला प्रशासन कार्यालय छ, त्यहीबाट पनि कतिपय कुराहरूमा त्रुटि भएको रहेछ। जस्तै योभन्दा पहिला तपाईँको चाहिने राजनैतिक दलहरूको चाहिने समझदारीमा चाहिने नागरिक सिफारिस दिने रे। अब सबैको आफ्नो विभिन्न इन्ट्रेस्टहरू हुन्छ। ती कुराहरूलाई हामीले एकचोटि गरिसकेपछि यसमा त्रुटि हो भने त्यसलाई सच्याउन सक्नुपर्छ। र मैले पटक पटक निवेदन गरेको कि चाहिने राज संयन्त्र चाहिने यसमा धेरै चनाखो हुनुपर्छ। गम्भीरतापूर्वक यस्ता विषयहरूलाई लिनुपर्छ। नागरिकता जस्तो विषय जथाभावी दिने 2-4 हजार रुपैयाँ खुवाएर बाँड्ने विषय पनि होइन। यसमा चाहिने हामी पूर्ण रूपेण सतर्क भएर हिँड्नुपर्छ भन्ने मेरो मान्यता हो। हजुर मानेज्यू, अब महाधिवेशन नजिकिएको छ। हजुर, कांग्रेसका प्रायजसो सांसदहरूसँग भेटिसकेपछि केन्द्रीय सदस्यको आफू पनि आकांक्षी रहेको भनेर बताउँछन्। हजुर, अरू नेताहरूको अवस्था पनि त्यस्तै छ। हजुर, हैसियत अनुसारको पद खोजीको अवस्था देखिन्छ। तपाईको स्थिति के छ? तपाईँ के सोच्दै हुनुहुन्छ? यस्तो भयो ठाकुर सरसँग मार्फत मैले एउटा कुरा चाहिने आम नेपाली दिदी बहिनी दाजुभाइलाई के चाहिने निवेदन गर्न खोजिया छु कि म जुन कास्टबाट, मेरो जुन जातबाट म बिलोङ गर्छु र नेपालको हिस्ट्रीमा, नेपालको इतिहासमा म पहिलो सांसद हुँ त्यो जातबाट। नेपाली कांग्रेसको निर्देशिकामा पनि जुन जातहरूको वर्णन गरिया छ त्यसमा चाहिने मेरो जात चाहिने तपाईको अल्पसंख्यक र पिछडामा पर्छ। र मैले चाहिने के यहाँ मार्फत चाहिने निवेदन गर्न खोजिया हो भने यस्तो यदि नेपाली कांग्रेसको जहिले पनि के पोलिसी रहिआएको छ भने नेपाली कांग्रेसले यो कुरामा मान्यता राख्छ। हेर्नुस् तपाईँ, नेपाली कांग्रेसको विधान पनि सबैभन्दा बढी समावेशी विधान छ। त्यसमार्फत चाहिने म जस्तो यस्तो जुन पिछडिया वर्गका जातहरूको प्रतिनिधित्व हुनु चाहिने स्वाभाविक हो। भनेको तपाईँ निर्वाचन लड्न चाहनुहुन्न, तपाईँलाई समानुपातिक कोटाबाट टपक्क टिपेर ल्याएर केन्द्रीय सदस्य बन्नु पर्छ। होइन ठाकुरजी, ठाकुरजीले गलत बुझ्नुभयो। के हो बुझाइदिनु, छोटोमा बुझाइदिनु। मैले चाहिने त्यो कोटाबाट मैले चाहिने निर्वाचन लड्न एकदम आतुर छु। मलाई टपक टिप्नै पर्दैन। म अहिले पनि महाधिवेशन प्रतिनिधि, महासमिति सदस्यमा निर्वाचन लडेरै आएको छु। हजुर मानिज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। ठाकुरजीले मलाई आम नेपाली दाजुभाइ दिदीबहिनीलाई यहाँ मार्फत 2 शब्द जुन मैले भन्ने मौका पाएँ त्यसको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले कांग्रेस सांसद सकलदेव सुतिहारसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र दुई बुकेश महर्जन अनि अनिश साखेका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।